सुरुचि देवी को एउटा पुत्र वहाको नाम उत्तम र सुनीति देवी राज्यलाई छोडेर राज्यबाट टाढा जंगलमा एउटा सानो कुटिया बनाएर निवास गर्नुहुन्छ र ती बालक ध्रुव बाहिर खेल्नको लागि निस्कन्छन् र नित्य प्रति अपना साथीहरूसँग खेल्दाखेरि साथीहरूले एक दिन प्रश्न गरेछन् बालक तिम्रो पिताजी को हुनुहुन्छ वहाँ को नाम के हो र कहाँ बस्नुहुन्छ तिम्रो माताजीलाई त हामी चिन्दछौँ पिता को बारे में सोधी सके पछि ध्रुवजी महाराज घर जानुभयो माताजीलाई सोध्नुभयो मेरो पिताजी को हुनुहुन्छ कहाँ बस्नुहुन्छ वहाँ को नाम के हो त्यसपछि श्री सुनीति देवीले आफ्नो पुत्र ध्रुवजी महाराजलाई पूरै कुरा सत्य भन्नुहुन्छ तिम्रो पिताजी को नाम महाराज उत्तानुपाद वहाँ यहाँ को राजा हुनुहुन्छ महलमा निवास गर्नुहुन्छ त्यसपछि ध्रुवजी महाराज पितालाई भेट्नको लागि महलमा जानुभयो राज्यमा जानुभयो पिताको गोदमा पिताको गोदमा गएर ध्रुवजी महाराज बस्नुभयो ध्रुवजी महाराजलाई पिताजीले आफ्नो गोदमा एकदमै मायाले राख्नु भएको थियो त्यतिकैमा देवी सुरुचि पुगिन् त्यो दृश्य देखेर सुरुचिले गाली गर्न थालिन् कराउन थालिन् अरे बालक ध्रुव तिमीलाई यहाँ बस्ने अधिकार कसले दियो यदि वास्तवमा यो आसनमा बस्नु छ भने पिताको गोदमा बस्नु छ भने जङ्गलमा गएर तपस्या गर भगवानले वरदान दिनुहुन्छ दर्शन दिनुहुन्छ वरदान माग भन्नुहुन्छ त्यसपछि तिमीले वरदान माग्नु मलाई सुरुचि माताको गर्भबाट जन्म चाहियो यदि तिमी मेरो पुत्र भएर जन्म लियौ भने मात्र पिताको गोदमा बस्ने अधिकारी हुनेछ यो राज सिंहासनमा बस्ने अधिकारी हुनेछ त्यसपछि ध्रुवजीलाई कान्छी आमाको तीखो वचन सुनेर अत्यन्त कष्ट भयो अत्यन्त पीडा भयो त्यसपछि बालक ध्रुव रुदै रुदै आफ्नी आमा समक्ष पुग्नुभयो आमाले बालकलाई देखिसकेपछि प्रश्न गर्नु बालक कसले के भन्यो कसले के गर्यो किन रोइरहेका छौ पुरै कहानी ध्रुवजी महाराजले आफ्नी आमा सुनीति देवीलाई भन्नुभयो त्यसपछि सुनीति देवी भन्नुहुन्छ बेटा भले सुरुचि देवीले प्रहार गरेको उच्चारण गरेको शब्द अच्छा राम्रो थिएन तर पनि जे पनि उहाँले भन्नुभयो जे भन्नुभयो बिल्कुल सही भन्नुभएको छ भगवानको भजन गर्नु भगवानको ध्यान गर्नु गलत होइन तिमी जंगल गएर तपस्या गर भन्नुभएको छ यो कुरामा गलत छैन उहाँको बाढी बस्तीको थियो बाढी नमिठो थियो त्यसपछि ध्रुवजी महाराजले सुन्नुभयो आफ्नी आमाको मुखबाट यस्तो वचन सुनिसकेपछि ध्रुवजी महाराजलाई लाग्यो कि मेरी आमाले भन्दै हुनुहुन्छ यसको अर्थ हो भगवानको भजन गर्नु नै हाम्रो धर्म हो र ध्रुवजी महाराजले मनमा विचार ल्याउनु भयो जङ्गलमा गएर तपस्या गर्ने भगवानको ध्यान गर्ने र भगवत प्राप्ति गर्ने ध्रुवजी महाराज केवल 5 वर्षको हुनुहुन्छ 5 वर्षको सानो बालकलाई पनि भगवान प्राप्त गर्ने एउटा इच्छा जागृत भयो र आफ्नी आमालाई प्रणाम गरेर ध्रुवजी महाराज जङ्गलतर्फ जानुभयो जब ध्रुवजी महाराज जङ्गलतिर जानुभयो नारदजी महाराज बाटैमा आउनुभयो नारदजी भन्नुहुन्छ बालक कहाँ जाँदैछौ ध्रुवजी महाराज भन्नुहुन्छ नारदजी म भगवानको ध्यान गर्न जाँदैछु किनकि तपस्या गरिसकेपछि भगवान प्राप्त हुनुहुन्छ त्यही भएर दर्शन पाउनको लागि तपस्या गर्नको लागि जङ्गलमा जाँदैछु नारदजीको वचन सुनिसकेपछि ध्रुवजीको वचन नारदले सुनिसकेपछि नारदजी भन्नुहुन्छ बालक यो विशाल जङ्गल विशाल वनमा विविध प्रकारका जनावरहरू बस्छन् बाघ भालु आदि इत्यादि बस्छन् तिमीलाई खान पनि सक्छन् तिमीलाई डर लाग्दैन यो उमर तिम्रो सानै छ तिमी सानो छौ
घर में गए आमा बाबा को काक में बसने ये समय हो, जंगल गए कसरी तपस्या कर सो। नारद जी को बाड़ी लाई सुने पछि ध्रुव जी भन्नुहुन्छ, नारद जी हजुर को परिचय हजुरले मलाई सही भन्नु भयो कि ढाट्नु भयो? नारद जी भन्नुहुन्छ, मेरो नाम सचमा नारद जी हो। ध्रुव जी महाराज भन्नुहुन्छ, महाराज मैले त सुनेको थिए नारद जी महाराज संसारमा भटकिएका जीवहरूलाई भगवान समक्ष पुर्याउनुहुन्छ, तर म भगवान प्राप्त गर्नको लागि अगाडि बढ्दैछु, हजुर बाटोमा रोक्दै हुनुहुन्छ, घर जाऊ भन्दै हुनुहुन्छ, हजुर कसरी नारद हुनुभयो? यो वचनलाई सुनेर नारद जी महाराजले लाग्यो कि बालक वास्तवमा क्षेत्रीय बालक हुनुपर्छ, यो कुनै क्षेत्रीयको तेज हुनुपर्छ, यति सानो उमेरमा यति ठुलो विश्वास यति दृढ संकल्प यो बालकमा छ। अहो तेज क्षत्रियाणा मानभङ्गमृष्यता बालोप्ययमृदाधत्ते यस्समातुरतद्वचा। अहो तेज क्षत्रियाणां, ये क्षत्रिय का तेज हो सकता है? इतने कम उम्र में सब कुछ छोड़ के जंगल की ओर जा रहा है। नारद जी महाराज ध्रुव जी महाराज लाई क्षमा गर्नु होला, म बोल्दा बोल्दै बिर्सिन्छु के, रिसाउनु त भएको छैन, नरिसाउनु हस, प्यार से बोलो, थोड़ा जोर से बोलो। ध्रुव जी महाराज लाई देखेर नारद जी महाराज ध्रुव जी महाराजलाई सम्झाउनुहुन्छ, बालक भगवानलाई प्राप्त गर्नु भन्दा पहिला गुरु दीक्षा लिन अति आवश्यक छ, तिमीले दीक्षा लिएका छौ? ध्रुव जी भन्नुहुन्छ, नारद जी मलाई त केही पनि थाहा छैन, यो सम्बन्धी कुनै पनि ज्ञानै छैन। नारद जी महाराज ध्रुव जी महाराजलाई सम्झाउनुहुन्छ कि जबसम्म गुरु मन्त्र लिँदैन तबसम्म भगवत प्राप्ति गर्न सकिँदैन। गुरुदेव नै, हिजोको दिनमा पनि मैले चर्चा गरेको थिएँ, गुरुदेव नै एउटा यस्तो माध्यम हो, जस्तो प्रकारले भवसागर सागरलाई पार गर्नको लागि, नदीलाई पार गर्नको लागि नौकाको आवश्यकता पर्छ, त्यस्तै प्रकारले भवसागरलाई पार गर्नको लागि गुरु रूपी नौकाको आवश्यक पर्छ। म तिमीलाई दीक्षा दिन्छु, आज श्री नारद जी महाराजले बालक ध्रुवलाई दीक्षा दिनुभयो, गुरु मन्त्र प्रदान गर्नुभयो, द्वादश अक्षर महामन्त्र, ओम नमो भगवते वासुदेवाय। यो द्वादश अक्षर महामन्त्र प्रदान गरिसकेपछि ध्रुव जी महाराज नारद जीलाई गुरु रूपमा स्वीकार गरेर प्रणाम गरेर जंगलतिर लाग्नुभयो। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। यमुनाको तटमा मग स्थानमा गएर आसनमा बसेर तपस्या गर, एक दिन भगवान अवश्य आएर तिमीलाई दर्शन दिनुहुनेछ। र बालक यो मन्त्रलाई नित्य प्रति यो मन्त्रमा भरोसा गरेर विश्वास गरेर यो महामन्त्रको तिमी जाप गर। ध्रुवजी महाराजलाई महामन्त्र प्रदान गरेर नारद जी महाराज त्यहाँबाट प्रस्थान गर्नुभयो। ध्रुवजीलाई भगवानको स्वरूपको बारेमा बताउनु भयो, किनकि अहिलेसम्म ध्रुवजी महाराजलाई भगवानको स्वरूपको बारेमा ज्ञानै छैन। जबसम्म भगवत रूपको ज्ञान हुँदैन तबसम्म हामी भगवानको स्वरूपको ध्यान गर्न सक्दैनौँ। तत्पश्चात श्री देवर्षि नारद जी महाराज जानुभयो, ध्रुवजी महाराज जंगलमा गएर आसन लगाएर बस्नुभयो, पाँच महिना
कठोर तपस्या बालक ध्रुव ले गर्दे हुनुहुन्छ। पहिलो महिना केवल तीन तीन दिन को अंतरमा बन को फल कंदमूल फल बैर फल को खाएर ध्रुव जी महाराज ले तपस्या गर्नु भयो, तब पनि भगवान ले दर्शन दिनु भएन। जब दोस्रो महिना प्रारम्भ भयो, छ छ दिन को अन्तरमा वन को सुखे को पत्ताहरू खाएर तपस्या गर्नुभयो, तब पनि दर्शन प्राप्त भएन। तेस्रो महिना लाग्ने बित्तिकै ध्रुवजी महाराजले नौ दिन को अन्तरमा केवल जलपान गरेर तपस्या गर्नुभयो, फिर भी दर्शन मिलेन। चौथो महिना लाग्ने बित्तिकै ध्रुवजी महाराजले बाह्र दिन को अन्तरमा केवल हवा पान गरेर कठोर तपस्या गर्नुभयो, तब पनि भगवत प्राप्ति भएन। जब पाँचौं महिना लाग्यो, त्यसपछि ध्रुवजी महाराजले आफ्नो श्वासलाई पनि रोकेर कठोर तपस्या गर्नुभयो। जब ध्रुवजीले आफ्नो श्वासलाई रोकिदिनुभयो, स्वर्गमा हलचल मचियो। स्वर्गमा देवी देवता भन्दछन्, अरे प्रभु हजुर यो के गर्दै हुनुहुन्छ, हजुरको त्यति प्यारो भक्त त्यति सानो भक्त हजुरलाई पाउनको लागि तपस्या गर्दै हुनुहुन्छ, हजुर गएर दर्शन किन नदिएको। यो शब्द सुनेर भगवान आनन्दित हुनुभयो। आज ध्रुवजी महाराजको यो तपस्यालाई देखेर देवताहरूले जब चर्चा गरे, भगवान श्रीमन नारायण भन्नुहुन्छ, ध्रुवलाई दर्शन दिन होइन, म मेरो प्यारो भक्त ध्रुवजीको दर्शन गर्न जाँदैछु। यदि भक्तभित्र अगर सच्चाई हुन्छ, शुद्ध भाव हुन्छ भने त्यो भक्तको दर्शन गर्न साक्षात भगवान पनि अत्यन्त व्याकुल हुनुहुन्छ अरे। ध्रुवजी महाराजको दर्शन गर्नको लागि भगवान आउँदै हुनुहुन्छ। मधुवनमा ध्रुवजी आँखा बन्द गरेर तपस्या गर्दै हुनुहुन्थ्यो, भगवान गएर सन्मुख उभिनु भयो, तब पनि ध्रुवजीले आँखा खोल्नु भएन। अब भगवानलाई लाग्यो, कस्तो भक्त हो, म आगे उभिएको छु, अगाडि म उभिएको छु र भक्तलाई अलिकति पनि फरकै परेन, किन आँखा खोलेर हेरेनन्। त्यसपछि भगवानलाई थाहा भयो कि ध्रुवजीको अन्तरहृदयमा भगवानको छवि छ, तस्विर छ, त्यही छविमा त्यही तस्विरमा डुब्नु भएको छ ध्रुवजी महाराज। त्यसपछि भगवान नारायणले ध्रुवको हृदयमा भएको आफ्नो छविलाई हटाइदिनु भयो। ध्रुवजी महाराज आत्तिएर आफ्नो आँखालाई खोल्नु भएको, साक्षात भगवान नारायणको सन्मुख दर्शन प्राप्त भयो। बोले नारायण भगवान को, ध्रुव जी महाराज हात जोडेर उभिनु भएको छ, कसरी दर्शन कसरी स्तुति गर्ने, अहिलेसम्म स्कुल विद्यालय जानु भएको छैन, केही पनि आउँदैन, अब के गरी बोल्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा भगवान नारायणले शङ्ख ध्रुवजीको कपोलमा गालामा स्पर्श गराइदिनु भयो। शङ्ख स्पर्श गराउने बित्तिकै ध्रुवजी महाराजलाई पूर्ण ज्ञान भयो। ध्रुवजी महाराजले सुन्दर स्तुति गर्नुभयो। युन्तः प्रविश्य मम वाचमि मां प्रसुप्ता सञ्जीवयात्यखिलशक्तिधरा स्वधाम्ना अन्याश्च हस्तचरणा श्रवणत्वगादिन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। यो अन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां, हे भगवान हजुरले मेरो सुतेको बाणीलाई जगाइदिनु भयो। म अज्ञानी थिएँ, म अन्जान थिएँ, मलाई कुनै पनि ज्ञान थिएन, हजुरको कारणले हजुरको कृपाले पूर्ण ज्ञान भयो। हे परब्रह्म हे परमात्मा, हजुरको चरणमा म कोटि कोटि वन्दन गर्दछु, नमन गर्दछु। यस प्रकार ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्नुभयो। भगवान भन्नुहुन्छ, बालक के वरदान चाहन्छौ माग। ध्रुवजी भन्नुहुन्छ, प्रभु बस मेरो लगन हजुरको चरणमा लागिरहोस्, अरू मलाई केही पनि चाहिँदैन। भगवान भन्नुहुन्छ, बालक
राज्य मागना को लागे आए कथे हो 36,000 वर्ष सम्म हजुर यो धरती मा राज्य गर्नु होस् त्यसपछि म हजुरलाई ध्रुव पद प्रदान गर्ने छु। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, 36,000 वर्ष तक हजुर राज्य गर्नु होस् त्यसपछि म हजुरलाई ध्रुव पद प्रदान गर्छु। भगवान त्यहाँबाट अन्तर ध्यान हुनुभयो। बोले नारायण भगवान को। सज्जन वृन्द, भगवानलाई प्राप्त गर्नको लागि उमेरले रोक्दैन। यदि हजुर बच्चै हुनुहुन्छ भने पनि बचपनदेखि नै भगवान प्राप्तिको मार्गमा लाग्नु पर्दछ। भगवान कहिले पनि भन्नुहुन्न कि बुढापामा नै भजन गर्नु। हाम्रो यो सोच छ जब हामी बुढो हुन्छौँ त्यसपछि मात्र तीर्थयात्रा गर्ने, त्यसपछि मात्र भजन गर्ने। वृद्धावस्था आइसकेपछि कसरी भजन गर्ने? हामी त राम्रोसँग हिँड्न बोल्न पनि सक्दैनौँ, अर्काको सहारा लिनुपर्ने आवश्यक हुन्छ। त्यसै कारण भजन गर्नको लागि सबैभन्दा सही उमर भनेको बाल्यावस्था। हजुरको घरमा आफ्ना छोराछोरीलाई अवश्य सिकाउनुहोस् कि बचपनबाट नै भक्ति गर। आजकलका आमा बाबाहरू आफ्नो बच्चालाई त खुब गाली गर्छन्, कराइरहन्छन्, अरे 24 घन्टा मोबाइल नै हेर्छौ, टिभी हेर्छौ, गेम खेल्छौ, बसेर पढाइ गर, अनि आफू चाहिँ मजाले फेसबुक चलाउने। अच्छा, नेपालमा टिकटक चल्छ नि है? टिकटक चल्छ? टिकटकमा भिडियोज बनाउने, रिल बनाउने, नाच्ने, तर बच्चालाई चाहिँ मोबाइल नदिने। कहिले पनि हजुरको छोरा, हजुरको बालक, हजुरको बेटी छोरी हजुरले भनेको कुरा सुन्दैनन् यदि छोट सानै छन् भने, किनकि साना साना बाल बच्चा हजुरले भनेको कुरालाई सुन्दैनन्, हजुरले गरेको कुरालाई देख्छन्। हजुरले आफ्नो जीवनमा के गर्नुभएको छ, हजुरको आचरण कस्तो छ, त्यसलाई हेरेर आफ्नो जीवनमा छोराछोरीले सबैभन्दा पहिलो फलो गर्ने भनेको आमा बाबालाई हो। आमा बाबाको स्वभाव कस्तो छ, यदि हजुर सचमा आफ्नो बच्चालाई पढाउन चाहनुहुन्छ भने, सानो बालकलाई पढाउन चाहनुहुन्छ भने उसको अगाडि मोबाइल होइन पुस्तक लिएर बस्नुहोस्। यदि हजुर आफ्नो बच्चालाई सचमा संस्कारवान बनाउन चाहनुहुन्छ भने उसलाई गाली नगर्नुहोस्, तिमी गएर पूजा गर, पाठ गर, भगवान्लाई प्रणाम गर, कहिले पनि मुले नबोल्नुहोस्, मुखले नभन्नुहोस्। बच्चाको सन्मुख, बच्चाको सामने उसले देख्ने गरी आफू भगवानको मन्दिरमा गएर प्रणाम गर्नुहोस्, आफू पूजा पाठ गर्नुहोस्। हजुरलाई देखेर हजुरको बच्चा पनि हजुर जस्तै अवश्य बन्नेछ। बच्चा कहिले पनि सुन्दैनन्, बच्चा सधैँ देख्छन्, देखेको कुरा सिक्छन्। त्यसै कारण बचपनबाट नै यदि आफ्नो छोराछोरीलाई संस्कारवान बनाउनु छ भने आफ्नो घरमा त्यो वातावरण क्रिएट गर्नुहोस्, त्यो वातावरण बनाउनुहोस् कि हजुरको घरको माहौल त्यस्तो छ। यदि बच्चाले देख्यो भने त्यसलाई पालन गरेर आफ्नो जीवन सुधार्न सक्छ। यदि हजुरको घरमा कसैले मदिरा पान गर्छ, हजुरको पतिले यदि मदिरा पान गर्नुहुन्छ भने त्यो सानो बालकले देखिरहेको छ। पिताजी बेलुका आउनुहुन्छ र आफ्नो पैरमा, आफ्नो खुट्टामा राम्रोसँग उभिन सक्नु भएको छैन, लडखडाउनु भएको छ र मम्मीलाई गाली दिँदै हुनुहुन्छ। कुनै कुनै घरमा त हात उठाइन्छ। यो सबै क्रियाकलाप देखेर त्यो बच्चाले विचार गर्छ, आखिर यो के पिएर आउनुभयो? जुन चिज पिएपछि पिताजीको अवस्था खराब हुन्छ, बिस्तारै त्यसलाई हेर्दैछ, अनुसरण गर्दैछ। ठुलो भइसकेपछि पिताले पिएको चिजलाई बच्चाले पनि अवश्य स्वीकार गर्छ। त्यसै कारण सज्जन वृन्द, यदि बच्चालाई संस्कारवान बनाउनु छ भने
कहिले पनि गलत पदार्थ घरमा लिएन नआउनुहोस्। प्यार से बोलो म व्यासपीठबाट निवेदन गर्छु, आग्रह गर्छु, किनकि भले सायद म राम्रो बोल्दिन होला होइन, तर पनि हजुरहरू यति प्यार से यति मायाले सुनिराख्नु भएको छ। वैसे म बीच बीचमा बोल्दा बोल्दै हिन्दीमा पनि पुग्छु, बोल्दा बोल्दै अड्किन्छु पनि, म डेली भन्छु किनकि नयाँ नयाँ भक्त रोज आइराख्नु भएको छ। म 7 वर्षपछि नेपालीमा कथा बोल्दैछु, त्यसै कारण बीच बीचमा हिन्दी टोन आउँछ, तर पनि केही छैन। नेपालका भक्तहरू त विद्वान हुनुहुन्छ, हजुर त परम ज्ञानी हुनुहुन्छ, हजुरको चरणमा नमन छ, वन्दन छ, सबै बुझ्नुहुन्छ। ध्रुवजी महाराजको पावन चरित्र श्री सुखदेवजी महाराजले राजा परीक्षितजीलाई श्रवण पान गराउनु भयो। वास्तवमा नेपाल देश आफ्नो मातृभूमि आफ्नो जन्मभूमिबाट अत्यन्त धेरै प्रेम मलाई प्राप्त भएको छ। जति मैले सोचेको थिएँ त्यो भन्दा पनि 4 गुणा धेरै प्यार मलाई नेपालबाट प्राप्त भएको छ। एउटा खुसखबरी सुनाऊ, छिट्टै नै फेसबुकको माध्यमबाट, टेलिभिजनको माध्यमबाट, युट्युबको माध्यमबाट एकजना भक्त हुनुहुन्थ्यो, नित्यप्रति मेरो कथा सुन्नुहुन्थ्यो, तर उहाँलाई लाग्थ्यो कि म नेपाली होइन, किनकि नेपाली बोलेको भिडियोजहरू युट्युबमा थिएन। र उहाँको निवास अस्ट्रेलियामा छ, र हिजो कार्यालयमा फोन आएको थियो राष्ट्र सेवा परिवारमा, उहाँबाट मलाई जानकारी प्राप्त भयो हजुर नेपालको हुनुहुँदो रहेछ, हजुर नेपाली राम्रोसँग बोल्नु हुँदो रहेछ, र म अस्ट्रेलियामा हजुरको कथा गराउन चाहन्छु, र म छिट्टै जाँदैछु। प्यार से बोलो न, मस्ती में बोल दो न, समय पनि भइसक्यो, र अगाडि पनि अन्य सम्मानको विषय पनि रहेको छ। भोलिको दिनमा कथाको माध्यमबाट साक्षात भगवान श्री कृष्णजीको पावन जन्मोत्सव हामीहरू यहाँ मनाउनेछौँ। हजुरहरू सबैजना पहेँलो लुगा लगाएर आउनुहोस् है। अच्छा, आमाहरू पहेँलो साडी लगाएर आउनुहुनेछ, र बाबाहरू कुर्ता सर्ट जे छ हजुरसँग लगाएर आउनुहोस्। प्यार से बोल दो न, थोडा जोश में बोलो न, बोलो शंकर भगवान को। हामीहरू मजाले नाच्ने छौ, त्यसपछि आरती पनि हुनेछ। सबैजना उठ्नुहोस्, कुन भजनमा नाच्ने हजुर? अझ ठुलो सोले भन्नु न, इन्द्र कमल फुल, यो त मेरो मात्र होइन सबको फेभरेट रहेछ। यो पापी संसारमा सबै तिम्रो के चढाउ भाना, छैन केही चढाउँछु यो मना, इन्द्र कमल फुल, यो पापी संसारमा I'm not afraid of the dark।
विराम करती हूँ। युवा भी संसार में परिरहन भूल इस तो मिठो सुमधुर आवाज सात वर्ष पछि कथा भन्दा पनि इति सुंदर बाणी हजारों लाखों भक्तला आलादित बनाउन सक्ने सामर्थ्य अब को तीन वर्ष सम्म कहाँ कथा गर्ने त्यो ठाउँ पनि तय भइसकेको छ। तर पनि सधैं महाराज श्रीले संकल्प गरेका कोटी होममा देवी प्रतिभाजीलाई हामीले पाउने छौं। एकपटक जोरदार तालीले सम्मानले माग्यो यो गौरव र गर्वको विषय आदर मान्दा हुन् नेपाली श्रेणी नेपाली छोरी
अंतरराष्ट्रीय जगत में अरबों जनसंख्या झंडी झंडे 1,40,00,000 भन्दा माथि जनसंख्या 1,40,00,000,000 भन्दा माथि जनसंख्या भएको भारत 3 करोड़ जनसंख्या भएको नेपाल करोड़ों भक्तहरु को मन र मस्तिष्क जित्न सफल हृदय में बस्न सफल अंतरराष्ट्रीय कथावाचक देवी प्रतिभाजीलाई एक पटक हामी सबैको ताली दुई हाथ माथि उचाल उचाल सम्मान दिन्छौं। हामीलाई गर्व महसुस भएको छ आदरणीय मान्दाहरु सधैँभरि महिनाभरि कथा सुन्ने रहन्छ देवीजी त्यो दिन फेरि आउँछ। मैले त भनेको छु 3 महिनामा नेपालमा कथा अब भन्नुपर्छ 7 वर्षमा होइन 3 महिनामा नेपालमा अब कथा भन्नुपर्छ आफ्नो माटो उत्प्रेरणा दर्शन हुँदैन व्यस्तता साथै साबिल बुझेका छौँ 3 वर्षसम्मको काम सक्नु त्यसपछि अब नेपालतिर बढी चाहिँ विशेष कथा सुन्ने अब अवसर पायो किनकि अस्ट्रेलियाबाट हजुर त नेपाली पो हैछ त अब अस्ट्रेलिया कथा भन्नु पर्यो भन्ने लाइन अमेरिका बेला संसारभरिबाट अब लाग्दैछ। हर हर महादेव सम्मान भाव व्यक्त गर्दै आदरणीय महानुभावहरु यो बीचमा आज हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर सर्वोच्च अदालतका माननीय बालकृष्ण ढकाल न्यायमूर्ति र उहाँको धर्मपत्नी उहाँहरूको आगमनले साँच्चै हामी गद गद छौँ। एकपल्ट उहाँको सम्मानमा जोरदार ताली सम्मान। साँच्चै कानुन जनताका निम्ति हो हामीले न्याय सही ढङ्गबाट पाउँछौँ। न्यायमूर्तिलाई आज यहाँ पाउनु हामीलाई गौरवको विषय हो गर्वको विषय हो। समयको अत्यन्त पाबन्दी थियो हामीले बुझेका थियौँ त्यो हुँदाहुँदै पनि यो अनुष्ठानमा जानुपर्छ भन्ने जुन भावले यहाँ आउनुभयो हामी हृदयबाट सम्मान व्यक्त गर्दै उहाँलाई मायाको चिनो सहित विशिष्ट ढङ्गबाट सम्मान गरिँदैछ। मायाको चिनो प्रदान गर्नको लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु महाराज श्री र सबैले जोडदाता सम्मान भाव व्यक्त गर्नु सबैजना विशेष सम्मान सबैले निरन्तरताले सम्मान व्यक्त गर्नु यो गौरवको विषय हो गर्वको विषय हो। यहाँ अति विशिष्ट विद्वान न्यायमूर्तिदेखि लिएर राजनीतिज्ञदेखि लिएर सन्त महन्त अति विशिष्ट व्यक्तित्वहरूको आगमन हुँदैछ। हामी साँच्चै गद्गद छौँ साँच्चै पुलकी छौँ र सबैले सम्मान हामी सबैको ताली उहाँलाई दुई हात माथि उचाल उचाल सम्मान र त आज मात्र होइन अरू दिन पनि हामीले दर्शन पाउँछौँ भन्ने आशा छ विशेष सम्मान छ जसले उहाँकै हातबाट आज विशिष्ट आरती हुन्छ त दीप प्रज्वलन भएर म एकैछिन सम्मान जोड्छु। यही प्रसङ्ग जोडिरहँदा बहुचर्चित लोकप्रिय हास्य कलाकारको मन र मस्तिष्कमा बस्न सफल मेरो आदरणीय दाई जोगिन्द्र पानवालाको आगमन छ एउटा जोरदार सम्मान। जोगिन्द्र पानवाला जोरदार सम्मान विशेष सम्मान छ जोगिन्द्र पानवाला विशेष सम्मान अत्यन्त सत्य मैले के गर्नुपर्छ महाराजी म छु है भन्दै हुनुहुन्थ्यो है त्यहाँ जय हो जो जय हो जय होस् जोगिन्द्रजीलाई विशेष सम्मान छ। पान पड्काएर भए पनि हरेक मान्छेको मन चित्त सफल कलाकार हो विशेष हृदयबाट सम्मान व्यक्त गर्नु छ आदरणीय महानुभावहरू। अब भने हामी एकैछिन दानलाई दाताहरूलाई सम्मान गर्दैछौँ। यो बिचमा श्रद्धे बर्दिवास निवासी राजन कार्की अत्यन्त श्रद्धाका साथ महोत्तरीबाटहरू 5100 प्रदान गर्नुभएको छ यहाँलाई सम्मानको लागि म महत्त्व आग्रह गर्दछु। लक्ष्मी कुमारी खड्का सर्लाहीबाट अत्यन्त श्रद्धाका साथहरू 5100 प्रदान गर्नुभएको छ म लक्ष्मी कुमारजी सम्मानलाई महत्त्व आइदिनु होला। यसै गरी अति आदरणीय सत्य आज यो मञ्चमा उहाँको आगमन छ हामी साँच्चै गदगद छौँ। अति आदरणीय व्यक्तित्व हुनुहुन्छ सामाजिक व्यक्तित्व हुन्छ हाम्रो आदरणीय विद्युत निगमन आयोगबाट आज अति आदरणीय व्यक्तित्व जो निवर्तमान अध्यक्ष हुनुहुन्छ दिल्ली बहादुर सिंहज्यूको आगमन छ यहाँलाई ससम्मान म सबैको बिचमा परिचित भए आसनगढको लागि आग्रह गर्दछु। एउटा जोरदार सम्मान छ उहाँले अत्यन्त श्रद्धाका साथ 21,000 प्रदान गरेर भूमिदान गर्नुभएको छ जय हो दिल्ली सर अगाडि आउनुभएको विशेष स्वागत छ सम्मान छ यहाँलाई यो सम्मान प्रदान गर्नुभयो म महाराज श्री विशेष आग्रह गर्दछु र हामीले सम्मानलाई जोडिरहेका छौँ यो बिचमा अति आदरणीय नेत्रबहादुर माझीज्यूबाट यो महत्त्वपूर्ण क्षणमा बर्दिया गेरुवा गाउँपालिका 5 पशुपति नगरबाट यो 15,105 प्रदान गर्नुभएको छ जोरदार ताली सम्मान हाम्रो आदरणीय नेत्रबहादुर माझीज्यूलाई सम्मानको लागि आग्रह गर्दछु विशेष सम्मान छ र सँगसँगै आदरणीय महानुभावहरू सम्मानकै क्रममा यो बिचमा सद्य दिल्ली बहादुर अन्जु सिंह लगायत सम्पूर्ण परिवारजन ललितपुरबाट कुपन्डोलबाट रु 5,005 प्रदान गर्नुभएको छ यहाँ सम्मानको लागि आग्रह गर्दछु र सँगसँगै लक्ष्मीप्रसाद जैसवाल लगायत सम्पूर्ण परिवारजन 12 रु 5,500 प्रदान गर्नुभएको छ सम्मानको लागि आग्रह गर्दछु र हामीले नाम उद्घोष गरेका छौँ आदरणीय महानुभाव कहीँ कतै कसैको नाम छुटेको भए र सँगसँगै आदरणीय लक्ष्मी खड्काज्यू फणीन्द्र योगीज्यू लगायत राजन कार्कीज्यू लगायत यसै गरी श्रद्धेय
सबै विद्यालय तिलगंगा तिलिङ्गाटार मावि विद्यालय परिवारहरु 10,155 प्रदान गरेको छ धापासी टोखा साथबाट एकपटक जोरदार ताली सम्मानले माग्रे गर्दछु र सँगसँगै कमला थपलिया परिवार सम्मानले माग्रे गर्दछु र सँगसँगै हाम्रो हृदयबाट सम्मान छ जसले यो अनुष्ठानलाई दिगो रूपमा अगाडि बढाउनका लागि ठूलो सहयोग गर्नुभयो म पशुपति विकास कोषका सदस्य सचिव धार्मिक व्यक्तित्व सामाजिक व्यक्तित्व म डाक्टर मिलन थापाज्यूलाई एकपटक सबैले जोरदार ताली सम्मानले माग्ने गर्दछु दर्शक साथै अगरामा दर्शक अगरामा आउनु होला र अब हामी आरतीमा पनि प्रवेश गर्दैछौँ डाक्टर मिलन कुमार थापाज्यू साँच्चै साँच्चै उहाँले उहाँको योगदानलाई हामी हृदयबाट सम्मानित गर्दछौँ आजका समारोह र सन्ध्याकालीन समारोहका प्रमुख अतिथिज्यूलाई म अग्रभागमा प्रमुख आमन्त्रित व्यक्तित्वलाई म अग्रभागमा आमन्त्रित गर्दछु र वर्षा पनि अगाडि आउनु विशेष क्षण छ वर्षा अगाडि आउनु दीप प्रज्वलनसँगै हामी आरतीमा प्रवेश गर्दछौँ विशेष विशिष्ट ढङ्गबाट समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व न्यायमूर्ति सर्वोच्च अदालतका माननीय बालकृष्ण ढकालज्यू उहाँको कार्यक्रमबाट यो विशेष दीप प्रज्वलन हुनेछ सँगै पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाज्यू अनि सँगसँगै दीप प्रज्वलनमा सरिक हुनुहुनेछ र सबैजना सरिक हुनु होला त्यसपछि हामीसँगै आरतीमा जानेछौँ र यहाँहरू सबैजना यो महत्त्वपूर्ण कार्यक्रम साँच्चै अद्वितीय छ भोलिपालि भोलि भगवान् कृष्णको जन्मोत्सव नन्द उत्सव दिव्य भगवान् पार्कट्य भएको क्षण कथामा यो महत्त्वपूर्ण क्षण भोलि रहनेछ र अब हामी दीप प्रज्वलनसँगै आरती र आचार्यज्यूका मुखारविन्दबाट ॐ अग्निर्ज्योतिखा ज्योतिखमानृकमोर्जाधावृजसुवान्नः सहस्रदा आशिसहस्रायतवा साज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाणति वेश त्रैलोक्यतिनिरापः आरार्तिक्यं मृज्वाल्यो गन्धाक्षतै सम्पूज्यो श्रीज्वालामालिन्यै नमः रत्नेश्वर्यै नमः नन्धाक्षतपूर्वाणि समर्पयामि ओमारार्द्रिपार्थिवग्ं राजाः पीतुरपराजिधामभिः दीवाः शादाग्घोषी व्रेहाति वीतिष्ठा स आतवेकम् वर्ताते दामाः चन्द्रमा मनाढोजा दशगजो सूर्यो आजायत श्रोत्रात्वायुश्च परा रश्चामुखा दग्निराजायत आदिति कुञ्ज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की आदिति कुञ्ज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की आदिति कुञ्ज बिहारी की श्री गिरिधर कृष्ण मुरारी की गजर बजंती माला बजाकर मुनि मधुर वाला श्री वट में कुंडल जल पाला नंद के आनंद नंद लाला कवन सब उनकी क्रांति पारा राज का चमक नहीं आया नतन में जाने बनवाया रवन श्री अलग कस्तूरी जयो चंद्र श्री जयो ललित छवि श्यामा की श्री हर कृष्ण मुरारी आगे श्री हरे कृष्ण मुरारी।
हामी सबैका आस्थाकी धरोहर पूज्य देवी प्रतिभाजीलाई निवासम्म
अब हामी पुर्याउँदैछौँ, हात हल्लाउँ, एक्सन लाई भोलि आउने गरी जोडदार ताले सम्मान आदरणीय महानुभावहरू सबैप्रति सशत नमन छ, सम्मान छ र सबै हाम्रा सुरक्षामा अहोरात प्रकट हुने मित्रहरू, कलाकार बन्धुहरू एकपटक जोरदार एक बार जोरदार ताली से सम्मान दिजिए हाम्रा कलाकार के लिए जोरदार छ सम्मान। र सँगसँगै पूर्णजी राष्ट्रिय भजन गायक वरिष्ठ गायक मेरो असाध्य नजिकको मित्र पनि हुन् पूर्ण थापा जोडदाता सम्मान छ। सङ्घ टिमलाई मैले कसैको नाम जोड्न पाइरहेको छैन, यति कलाले काम गर्नुभएको छ सबैले, विशेष सम्मान छ है एकमुष्ट रूपमा। र सबैप्रति सम्मान छ आदरणीय महानुभावहरू र यहाँहरू सबैप्रति सम्मान छ र विशेष गरी फाउन्डेसन मानव सेवा फाउन्डेसनको सिङ्गो टिम हाम्रा आदरणीय व्यवस्थापकज्यूहरू र कर्मचारी भाइ बहिनीहरू जो जो जहाँ जहाँ खट्नु हो र सँगै पशुपति क्षेत्रमा कोटी होमभरि म स्वयं सेवा गर्छु भनेर जसले यो काम गरिराख्नु भएको छ उहाँहरू सबैलाई म हृदयबाट सम्मान। हाम्रो महाकाल सेना इतिहास सेना सबैले जनसँग भूमिका खेल्नुभएको छ, सबैप्रति सम्मान छ। हाम्रो कलाकारको सबैप्रति सम्मान छ। भोलिको दिनबाट अझै विशिष्ट कथा आरम्भ हुँदैछ। जो जो जहाँ जहाँ सचिवालय अहोरात र दिन बजे रात चलेन भने खट्ने सचिवालयको टिमलाई जोरदार सम्मान छ, विशेष सम्मान छ, अत्यन्त हृदयबाट सम्मान देखिरहेको छु महादेवी महानुभावहरू जसले विभिन्न डेस्कमा रहेर कार्य सम्पादन गर्नुभएको छ। कसैले श्रीमद् भागवतका पुस्तकहरू, कसैले शिवपुराणका पुस्तकहरू, सदैव स्वयं महाराजले नेपालीमा अनुवाद गरेका पुस्तकहरू यहाँले लिइराख्नु भएको छ, जसले जीवन रूपान्तर गर्ने छ आदरणीय महानुभावहरू। र सबैप्रति सम्मान छ। भोलि अझै दिव्य भव्य कार्यक्रम हुनेछ। भोलि त आज 3 बजे भगवान् कृष्णको पार्कत्य दिवस बडो सुन्दर ढङ्गबाट हामीले मनाउनेछौँ, नन्द उत्सव मनाउनेछौँ। यहाँहरू सबैलाई भोलि बिहानैबाट उपस्थितिका निम्ति हार्दिक भगवतीय निमन्त्रणा गर्दै मञ्चमा रहेर कार्य सम्पादन गर्नुहुने र यो विशाल टेन्ट व्यवस्थापन गर्ने हाम्रा सबैलाई विशेष सम्मान छ र अर्जुनजीलाई विशेष सम्मान छ। अहो रात खट्नुभएको छ अर्जुनजी, एकपल्ट जोड्दासम्म पर्स भेटियो र यो पर्स विशेष पर्स है, म पर्सको कुरा गर्दैछु। यहाँ महत्त्वपूर्ण सामग्री छ यो पर्समा, यी दुइटै पर्समा महत्त्वपूर्ण सामग्री छ, पैसा सहित धेरै महत्त्वपूर्ण कुरा भएको मैले जानकारी पाएको छु, महत्त्वपूर्ण सामग्री भएको जानकारी पाएका छौँ हामीले। कृपया यो हामीले सचिवालयमा दिन्छौँ र भोलि यो यहाँहरूले खोज्नु होला है, विशेष माग्रह गर्दछु। मोबाइल पनि छ, म प्रदान गरेछु र सँगै हाम्रो विशेष टेलिभिजन कर्मी मित्रहरू जसले अहोरात खटेर काम गर्नुभएको छ, बुढा सुब्बा डिजिटल प्रणालीदेखि लिएर दिव टेलिभिजनदेखि लिएर, दिव्य दर्शन टेलिभिजनदेखि लिएर, पाइम टिभीदेखि लिएर सबै टेलिभिजन कर्मीहरू, आज हाम्रो मानव सेवा फाउन्डेसनको टिम जो अहोरात खट्नुभएको छ, यहाँहरूसँग सम्मान व्यक्त गर्दै र विशेष गरी भोजन प्रसादमा ठुलो भूमिका खेल्ने हाम्रो शुभजी र चाहिँ हस्त दाजु विशेष भूमिका खेल्नु भएको छ, उहाँको नाम लिनै पर्छ मैले, विशेष सम्मान मैले देखिरहेको छु। केशव बडाल गुरुलाई उहाँलाई पनि जोडदार सम्मान छ, विशेष सम्मान व्यक्त गर्दै आजको सम्पूर्ण कार्यक्रम यहीँ सकिन्छ। अन्य सूचना भन्नै पर्नेछ भने कृपया ल्याइहाल्नु होला, होइन भने लामो समयदेखि साउन्ड चलिरहेको छ। एसएस साउन्ड सिस्टमका भाइहरूलाई विशेष सम्मान व्यक्त गर्दै, यसका प्रोप्राइटर भाइहरू सबैलाई सम्मान व्यक्त गर्दै कार्यक्रम यहीँ सकिन्छ। जय श्री राधे। अब प्रसाद खाएर हर हर महादेव, घर घर महादेव, जय हस्।